गोर्खाहरूको सपना कहिले पूरा हुने? 2023 को संसदको सत्र समाप्त हुँदा पनि गोर्खाहरूको माग पूरा गरेको खोइ जस्ता विभिन्न प्रश्न गर्दै मोदी सरकारले झट्ट गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड प्रदान गरिदिने नत्र बीजेपी पार्टीले आगामी 2024 को लोकसभा चुनावमा पहाडमा भोट माग्ने कुनै अधिकार छैन भन्दै सिटिजन फोरम दार्जिलिङद्वारा पहिलो जनवरी 2024 को दिन दार्जिलिङको चोक बजारमा विभिन्न पोस्टरिङ गरेको फोरमका संस्थापक सदस्यद्वय आनन्द छेत्री अनि चन्द्र प्रधानले भिडियो जारी गरेर जानकारी गराएको छ। नमस्कार, हामी दार्जिलिङ सिटिजन फोरमको तर्फबाट यस वर्ष 2024 को मङ्गलमय शुभकामनासहित हाम्रा देश विदेशमा रहनुहुने हाम्रा गोर्खे सन्तान अनि विभिन्न समुदायमा हामी यस वर्षको 2024 को मङ्गलमय शुभकामना व्यक्त गर्दै र आज हामी दार्जिलिङ सिटिजन फोरमद्वारा र हाम्रो गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्य गोर्खाल्यान्ड मुद्दा विषय लिएर देशका प्रधानमन्त्री अनि गृहमन्त्री उहाँहरूको मुखरविन्दबाट स्वयं उहाँले आफ्नो वचन गोर्खाहरूलाई दिएको थिए, तर आजसम्म पनि गोर्खाहरूको यो माग पुरा हुन सकेको छैन। र त्यसैले गर्दाखेरि हामी सिटिजन फोरमको तर्फबाट दार्जिलिङको चोक बजारमा पोस्टरद्वारा हामी सरकारको ध्यान आकर्षण गराउनको निम्ति हामीले आज पोस्टरिङ गरेका छौँ र देशका प्रधानमन्त्री अनि गृहमन्त्रीलाई हामी यही भन्न चाहन्छौँ, उहाँहरूले आफ्नो मुखबाट दिएको वचन आजसम्म पुरा गर्न सकेन र यस वर्ष पनि यो संसद सत्र लास्ट संसद सत्र चलेको थियो, यसमा पनि गोर्खाहरूको मुद्दा कुनै छिनाफैना भएन र हामीले हेरेको थियौँ यो संसद सत्रभित्र नै हाम्रो गोर्खाको मुद्दा आउँछ भनेर, मुद्दाको छिनाफिना हुन्छ भनेर, र आजसम्म पनि यो संसद सत्र समाप्त हुँदा पनि हाम्रो मुद्दा विषय लिएर सरकारले केही कुरा राख्नु भएन, बोल्नु भएन, र त्यसको लागि हामी सरकारलाई यो ध्यान आकर्षण गराउनको निम्ति हामी दार्जिलिङ सिटिजन फोरमद्वारा फेरि पनि हामी सरकारलाई ध्यान आकर्षण गराउनको निम्ति हामी चोक बजारमा पोस्टर मार्फत जानकारी गराइरहेका छौँ र देशको गृहमन्त्री अनि प्रधानमन्त्रीलाई आफूले बोलेको वचन पुरा गर्नुहुन्छ भनेर फेरि पनि हामी आशावादी छौँ र उहाँहरूले झट्टभन्दा झट्ट हाम्रो देशमा छरिएर बसेको गोर्खाहरूलाई न्याय दिनुहुन्छ भने हामी फेरि यहाँबाट हामी विनम्र आग्रह पनि गर्दछौँ अनि देशलाई हामीले पुस्तौँदेखिको हामीले गोर्खाहरूले हामीलाई देशलाई हामीले विभिन्न हरेक क्षेत्रमा देशको सुरक्षाको निम्ति खटेर हामीले ज्यानको बलिदान दिएर देशलाई हामीले सहयोग पुर्याउँदै आइरहेछौँ र हामीले देशदेखि बाहिरको कुरा मागेको होइनौँ, देशभित्र नै हामीलाई एउटा छुट्टै राज्य गोर्खाल्यान्ड संवैधानिक व्यवस्था र देशको संविधानमा भएको कुरा हामीले मागेको हौँ र सरकारलाई हामी फेरि पनि ध्यान आकर्षण गराउन सक्छौँ, गराउन गइरहेछौँ। झट्टभन्दा झट्ट हामीलाई गोर्खाहरूलाई यस वर्ष नै 2024 भित्र नै हामीलाई यो 2024 को इलेक्सनभन्दा अगाडि नै गोर्खाहरूलाई न्याय दिनुहुन्छ भने हामी विनम्र आग्रह गर्दछौँ र यही जानकारी गराउनको निम्ति आज हामी यसरी भेला भएर प्रेस मार्फत अनि पोस्टरिङ मार्फत हामी सरकारलाई जानकारी गराउन गइरहेछौँ। धन्यवाद। एकदमै सजिलो वा युनिक टेक्निकको साथमा नानीहरूलाई आफ्नो पढाइमा सफल बनाउनमा फिजिक्सवाला भारतको सहरी र ग्रामीण दुवै क्षेत्रका विद्यार्थीहरूलाई एनईईटी वा जेईईको परीक्षामा मद्दत गर्दछ। यदि तपाईँ पनि आफ्नो नानीहरूको निम्ति एक विशेषज्ञ खोजिरहनु भएको छ भने आउनुहोस् तेस्रो तला स्काई बिल्डिङ पानी ट्याङ्की मोड सिलगढीमा र एनरोल गर्नुहोस् जेईई र एनईईटीको ब्याचहरूमा जहाँ तपाईँले पाउनुहुनेछ 25% आकर्षक छुट। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 07314850131।